एकचोटि सोधे हैन हैन मैले सोधि सके अब हामीलाई त टाइम दिनु हामीलाई त टाइम दिया हो 1 15 मा 1 बजे दिनु पर्छ एक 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 पन भखर 13 13 13 हुँदैछ सभा एक सम्ममा आउनुस् भन्ने हो 2 मिनेट अझै बाँकी छ हजुर सिक्नु भएको छ हैन अब यसो हो चाहिँ अब हाम्रो मान्याधिवक्ताले हाम्रा आवाजहरु नसुनेर बाहिर जाने हो भने त्यो विषयमा हामीले भन्नु केही छैन मान्याधिवक्ताको कार्यालयलाई चाहिँ हाम्रा कुराहरु सुन्न सक्ने क्षमता राख्दैन भने त हामीले के भन्नु छ र हैन हामी कुनै व्यक्तिगत माग लिएर आएका छैनौ कुनै राजनीतिक विषय लिएर आएका छैनौ कुनै व्यक्तिगत उद्देश्यका लागि आएका छैनौ हामी कुनै मुद्दालाई यता पार्ने उता पार्ने भनेर नआएको मान्छे भएको हुनाले हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा आएको मान्छेलाई हामीलाई टाइम दिनलाई किन गाह्रो हैन मैले त हामीलाई त जानकारी मात्रै गराएको हो 1 15 सम्म दिया टाइम हो आधिकारिक मान्छे आएर हामीलाई दिएको टाइम हो उहाँले यतिखेर हामी पटक पटक आएर टाइम लिएका छौँ होइन हामी पटक पटक आएर महान्याधिवक्ता समक्ष यो विकृतिका विरुद्धमा महानगरपालिकाले सरी महान्याधिवक्ताको कार्यालयले काम गर्नुपर्छ अभियोजन र अनुसन्धानको कार्य फितलो हुनुका पछाडि सरकारी वकिलको भूमिका चाहिँ न्यून गर्नुको मूलभूत कारण हो प्रहरी प्रशासन हावी भएका कारणले गर्दाखेरि अनुसन्धान र अभियोजन पक्ष चाहिँ फितलो हो यसले दोषी उन्मुक्ति पाए भन्ने हाम्रो आवाज हो कि त्यसो भएकाले हामीलाई महान्याधिवक्ता समक्ष यो चाहिँ यसको नेतृत्व उहाँले गरेका कारण उहाँसँग समय लिएर आएका हौँ उहाँसँग हामी भेट्नै पर्छ र उहाँलाई हामीले ज्ञापन पत्र या हाम्रा कुराहरू हाम्रा विचार राख्नुपर्ने अवस्था छ माथि नै बुझाउँ ल अहिले यहाँ बुझाएछ ह खोइ साथीहरू खोइ सबैजना बोलाउँ होइन हामीलाई त आधिकारिक सूचना आउँछ नि त खोइ 1 बजे उहाँ निस्के भन्दै हुनुहुन्छ अरे अब म भ्याउँदिनँ गाडी यहीँ छ त्यही कुरा 1:15 भनेको छ हामीलाई 1:15 टाइम उहाँले छुट्याउनु भएको छ तपाईँ सभा एकसम्ममा आउनु भने हामी सभा एकमा यहाँ आइपुगेका छौँ अब हामीसँग छलफल प्रतिक्रिया गर्न सक्नुहुन्न भने त अर्का कुरा हुन् नत्र हामी उहाँले वाचन गरेर सुनाइदिने हो यस समयमा उहाँ अहिले उपस्थिति नभएको अवस्था जानकारी हामीलाई प्राप्त भएको साथसाथै हामीले आजको ज्ञापन पत्र सम्बन्धमा यस सम्पूर्ण मिडिया सामु हामी हाम्रो जोरजार माग र ज्ञापन मागहरू तपाईँहरू समक्ष पेस गर्न गइरहेको छु म अधिवक्ता योगेश दङ्गल हाम्रो ज्ञापन पत्र यस यस अवस्थामा छ श्रीमान महान्याधिवक्ताज्यू महान्याधिवक्ताको कार्यालय रामसा पट काठमाडौँ महोदय हामी कानुनी व्यवसायहरू न्यायपालिकाको सुधार कानुनी व्यवसायहरूको हकित तथा कानुनी शासनको पक्षमा निरन्तर वकालत गर्दै आएका छौँ नेपालको संविधान मुलुकी देवानी संहिता 2074 मुलुकी देवानी कार्यविधि संहिता 2074 मुलुकी फौजदारी संहिता 2074 मुलुकी फौजदारी कार्यविधि 2074 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा अन्य ऐन नियमहरूमा रहेका कानुन व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हाम्रो चासो र सरकारको विषय रहेको छ हालसम्म मुलुकमा फौजदारी कसुरको अभियोगमा पक्राउ परेका अभियुक्तहरूको बयान र अनुसन्धान कार्य बन्दुक बोकेका नेपाल प्रहरीको हिरासत स्थित मुन्टाफाँटमा हुँदै गरिँदै आएका छ यस विज्ञप्ति विशेष गरी फौजदारी कानुनसँग सम्बन्धित ऐन कानुनहरूमा रहेका कानुनी व्यवस्थाहरूको प्रभावकारी तथा अक्षानस कार्यान्वयन
का तथा अनुसन्धान सँग सम्बन्धित स्पष्ट कार्यविधि तर्जुमा गरी लागू गरियोस् भनी सम्बन्धित सरकारवालाहरुको ध्यान आकर्षण गराउने प्रयोजनका लागि देहाय बमोजिमका मागहरु राखी यो ज्ञापन पत्र पेश गरेका छौ। ज्ञापन पत्र एक नम्बर सरकारी वकिलको रोहाबरमा प्रतिवादीलाई बयान गराउने कानूनी व्यवस्था भए तापनि गोलीगट्ठा बोकेका प्रहरी सामु बयान गराउने गरेका हुँदा यस्तो कार्य बन्द गरी प्रतिवादी र जाहेरवालाका कानूनी व्यवसायहरू समेतको उपस्थितिमा बयान गर्न सक्ने वातावरण निर्माण गरियोस्। नम्बर दुई अनुसन्धान अधिकारीको योग्यताको जानकारी अभियुक्तलाई दिएर मात्र अनुसन्धानको कार्य अगाडि बढाउने व्यवस्था गरियोस्। नम्बर तिन फौजदारी अभियोग लागेका व्यक्तिहरूको मुद्दाको अनुसन्धानलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गरी फौजदारी मुद्दाको अनुसन्धानलाई प्रभावकारी र निष्पक्ष गराउने उद्देश्य व्यवस्था गरियोस्। नम्बर चार कसुरको मात्र अनुसार अभियोजन गर्नुपर्ने फौजदारी न्यायको सिद्धान्त विपरीत सबै अभियुक्तलाई एउटै डालोमा राखी घोषारा अभियोजन गर्ने गैर जिम्मेवारी प्रवृत्तिको तत्काल अन्त्य गरियोस्। नम्बर पाँच प्रभाव र दबावमा वार डाटा संलग्न देखिएकोलाई प्रतिवादी नबनाउने र निर्दोषलाई मुद्दा चलाउने कार्य बन्द गरियोस्। त्यस्तै नम्बर छमा दबाव र प्रभावबाट मुक्त रही सुनकाण्डमा परिया र ज्यामी पकाउ गरी मुद्दा चलाउने र अन्य मेन मान्छेहरू नसमाउने र उहाँहरूप्रति अनुसन्धान नगर्ने र लागू औषध मुद्दामा सेवन कार्यकर्तालाई मात्रै पक्राउ गरी सेवनमा नभई कारोबारमा मुद्दा चलाउने जस्ता कार्य बन्द गरी मुलुकी अपराध गृहलाई पक्राउ गरी कारवाही गर्ने व्यवस्था गरियोस्। नम्बर सात कुनै पनि घटना तथा वार डाटाको विषय लिखित मौखिक पत्रचार इमेल मोबाइल वा टेलिफोन प्राप्त उजुरी फर्स्ट इन्फर्मेसन रिपोर्ट एफआइआर यसलाई जाहेरी दरखास्त भन्छ सूचना प्राप्त हुनसाथ दर्ता गरी सोको निस्सा उजुरी कटलाई तुरुन्तै दिने व्यवस्थालाई झन्झट रहित र थप प्रभावकारी कार्यान्वयन गरियोस्। नम्बर नौ उजुरी तथा जाहेरी प्राप्त भई अनुसन्धानपछि मुद्दा नचल्ने भएमा सोको कारण सहितको लिखित जानकारी उजुरवारलाई दिने व्यवस्था गरियोस्। नम्बर दस कसुरसँग सम्बन्धित रही प्रमाण सङ्कलनका लागि घर खानतलासी गर्नुपर्नेमा उद्देश्य विपरीत गई परिवार र आफन्त जनमा मात्र त्रास सृजना गर्ने कार्य तत्काल बन्द गरियोस्। नम्बर एघार लास्ट यो लास्ट नम्बर हो कानुन बमोजिम अनुसन्धान र अभियोजन गर्ने जिम्मेवारी पाएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने र वास्तविक कसुरदारलाई जोगाउने मनसायले बढ्ने पूर्वक अनुसन्धान गर्ने वा अभियोजन लगाउने कार्यलाई कानुनी दण्डनीय बनाएको अवस्थामा त्यस्ता अधिकारी उप कानुन बमोजिम कारवाही गरी अभियुक्तलाई समेत सोको जानकारी दिने व्यवस्था गरियोस् भनी हामी यो एघार नम्बरसम्म हामी यो बुढासहित हामीले यो ज्ञापन पत्र बुझाउन आएको छौँ। हस् धन्यवाद।